पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार। फेवा टेलिभिजनको तिहार विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दै हामी तपाईँको रस्ती बस्ती थाकथलोमा रहेको टेलिभिजन स्क्रिनमा उपस्थित भइसकेका छौँ। म चाहिँ तपाईँहरूको यात्राभरिको सहयात्री हेमराज र क्यामरामा साथ दिइरहनु भएको छ क्यामरा पर्सन सुजनले। एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली मनहरूलाई शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। कुन चेली पो खुसी हुन्नन्, मखमली फुलेको पल, प्रकृतिको मातासँगै धानका बाला झुलेको पल, यो चाड भनेको फुलहरूको चाड हो र बत्तीहरूको चाड हो र कुनै पनि चेली र माइतीको निधार खाली नहोस्। हुन त बाध्यताले धेरै विदेशमा पुग्नु भएको छ होला, बाध्यता बीचहरूमा पनि तपाईँले यो चाडलाई मनाउँदै हुनुहुन्छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, सधैँभरि खुसी भइराख्नुहोस्। र हामी यति बेला जिल्ला प्रहरी कार्यालय कास्कीमा आइपुगेका छौँ र यहाँको देउसी भैलो जति पनि सुरक्षाकर्मी अथवा नेपाल प्रहरीमा कार्यरत जति पनि राष्ट्र सेवकहरू हुनुहुन्छ, दसैँमा तिहारमा घर जान नपाउँदाखेरिको पीडा आफू जहाँ कार्यरत हुनुहुन्छ त्यही ठाउँमा रमाइलो गरेर मान्ने गर्नुहुन्छ। नेपाल प्रहरी श्रीमती सङ्घले आयोजना गरेको यो देउसी भैलो कार्यक्रम र हामी यहाँ आउँदै गर्दाखेरि के हुन्छ, हामी हाम्रा दर्शकहरूलाई जस्ताको तस्तै प्रस्तुत गर्छौँ। जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, खुसी भएर मनाउनु होला र सधैँभरि खुसी भइराख्नुहोस्। फेवा टेलिभिजनलाई यसै गरी साथ दिनुहोला। अब हामी यहाँको माहौल तपाईँलाई देखाउन चाहन्छौँ। एकपटक हेर्नुहोस् न, देउसी भैलो खेल्नको लागि उहाँहरू एकदम रेडी अवस्थामा हुनुहुन्छ।
दर्शकबिन यहाँले फेवा टेलिभिजन हेरिरहनु भएको छ र सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावलाई दीपावली 2074 सालको हार्दिक मङ्गलमय शुभकामना भनिरहँदा हामी विभिन्न ठाउँमा पुग्छौँ र विभिन्न ठाउँमा पुगेर देउसी भैलो कसरी खेलिँदैछ भनेर आम दर्शकहरूलाई देखाइरहँदाखेरि यति बेला हामी जिल्ला प्रहरी कार्यालय कास्कीमा आइपुगेका छौँ र सम्पूर्ण प्रहरी साथी जो राष्ट्रसेवक हुनुहुन्छ दसैँमा होस् वा तिहारमा वा चाडबाडमा घर जान नपाउँदाखेरि आफू जहाँ कार्यरत हुनुहुन्छ नि त्यही ठाउँमा रमाइलो गर्नुहुन्छ, चाहे किन नहोस् तिजमा, चाहे किन नहोस् दसैँमा, चाहे किन नहोस् तिहारमा। र जिल्ला प्रहरी कार्यालय कास्कीमा देउसी फुल खेल्दै गर्दाखेरि हामी पनि पुग्यौँ र यति बेला मसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी अशोक सिंह, कुराकानी गरौँ। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। यस्तो संस्कृति बचाउ एउटा अभियानमा यहाँहरूले पनि आयोजना गर्नुभयो र यहाँ जति पनि रकम सङ्कलन हुन्छ यो कुन क्षेत्रमा खर्चिनुहुनेछ? यो खास गरी यो नेपाल प्रहरी महिला नेपाल प्रहरी जुन परिवार सङ्घ छ त्यो सङ्घको आयोजनामा यो विभिन्न के अरे सोसल वर्कमा विभिन्न जस्तो अघि पनि यसको उद्देश्यको बारेमा सम्पूर्ण कुराहरू यहाँ आइसकेको छ। यो जति पनि रकम सङ्कलन हुन्छ प्रहरी परिवार महिला सङ्घका सम्पूर्ण कार्य समितिमा रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूले सामाजिक कार्यमा जस्तो विभिन्न जस्तो भनौँ के अरे विपद व्यवस्थापनका कुराहरू आयो, बाढी पीडितका कुराहरू आयो र के अरे जुन हाम्रो शहीद परिवारका छन्, जुन यो द्वन्द्व पीडित परिवारहरू छन् होइन, यी सम्पूर्ण उसमा चाहिँ कसरी सोसल वर्क गरेर एउटा सामाजिक दायित्व निर्वाह गर्ने क्रममा चाहिँ एउटा सामाजिक सेवा कसरी प्रवाह गर्न सकिन्छ भन्ने हिसाबले एउटा यो रकमहरू सङ्कलन भएको अवस्था छ भने अर्कोतर्फ जस्तो हाम्रो लोक सांस्कृतिकको समृद्धि विकास र एउटा यसलाई चाहिँ एउटा मेन्टेन गर्ने हिसाबले हाम्रो संस्कृतिलाई पनि जोगाउनुपर्छ भन्ने र संस्कृतिलाई जगेडा गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ यो कार्यक्रम आयोजना गरेको हो। यसमा चाहिँ अब यो नेपाल प्रहरी महिला सङ्घद्वारा यो जुन 4 नम्बर प्रदेश अन्तर्गत यो आयोजना गरिएको छ यसमा चाहिँ सम्पूर्ण सङ्कलित भएको रकमहरू उनीहरूले चाहिँ जनताको सेवामा के अरे चाहिँ खर्च गर्नु हुनेछ र विभिन्न विधामा उहाँहरूले चाहिँ यो खर्च हुन्छ र उहाँ एउटा सामाजिक सेवा प्रदान गर्ने क्रममा चाहिँ यो उहाँहरूले यो सम्पूर्ण यो कार्यक्रम आयोजना गरेर यो सङ्कलन भएको रकम त्यो पीडित परिवारहरूलाई चाहिँ एउटा चाहिँ राहतको रूपमा चाहिँ उहाँले वितरण गर्ने यसको खास उद्देश्य हो। ओके, दीपावलीको शुभकामना हामीले यहाँहरू सबैलाई भनिरहँदाखेरि अलिकति कास्कीको शान्ति सुरक्षाको अवस्थाको विषयमा कुराकानी गरौँ न। यो चाडबाडको बेलामा विशेष त चोरी डकैती हुने अनि अन्य खालका हुहल्ला हुने वा जुवातास खेल्ने हुन्छ कि, कसरी सुरक्षा व्यवस्था मिलाउनु भएको छ कास्कीलाई? कास्कीमा सुरक्षा व्यवस्था भन्नुपर्दाखेरि जस्तो दसैँ सुरुवात भए लगत्तै त्योभन्दा पहिला पनि हामीले चाहिँ एउटा सुरक्षा योजना बनाएका छौँ, त्यसलाई चाहिँ 3 लेयरमा सुरक्षा व्यवस्था भएको छ, कोर रिङ, इन्टरमिडिएट र के अरे तपाईँको चाहिँ आउटर रिङ भनेर 3 लेयरमा सुरक्षा व्यवस्थापन गरिएको छ। र खास गरी अब दीपावलीको सन्दर्भमा जसरी अब जहाँ जहाँ यो देशी भैलो खेल्ने यसलाई मर्यादित रूपले आफ्नो चाहिँ के अरे संस्कृति जगेडा गर्ने हिसाबले समृद्ध गर्ने हिसाबले यसलाई हामीले सुरक्षा पनि व्यवस्था पनि मिलाएका छौँ र एउटा सर्टेड जिल्ला प्रशासन मार्फत एउटा 10 बजे अन्तिम समय तोकिएको छ, त्यस तत्पश्चात चाहिँ सुरक्षाको दृष्टिकोणले राति खेल्न नदिने भन्ने एउटा चाहिँ निर्णय भएपछि सम्पूर्ण के अरे जनसमुदायमा यो चाहिँ सूचना प्रवाह गरेको छौँ र हामीले एज अ होल हेर्दाखेरि कुनै पनि घटना हुन गर्न नदिनलाई होला र जुवातासको नियन्त्रण गर्नेमा क्रममा होस् र अन्य अपराध घट्न रोक लगाउनको लागि हामीले व्यापक रूपमा सुरक्षा परिचालन गरेका छौँ र अहिलेसम्मको शान्ति सुरक्षाको अवस्था एकदमै सामान्य रहेको म जानकारी गराउन चाहन्छु। र अर्को कुरा, रात्रिकालीन व्यवसाय सञ्चालन गर्ने व्यवसायीहरूको यहाँहरूसँग केही गुनासो छ र त्यसलाई पनि कसरी सम्बोधन गर्नुहुनेछ? व्यवसाय राम्रोसँग सञ्चालन गर्न पाइएन भन्ने खालको गुनासो छ विशेष त रात्रिकालीन व्यवसाय सञ्चालन गर्ने व्यवसायीहरूको। अनि यो यस्तो छ, अब यसमा कुनै पनि समस्या छैन, उहाँहरूसँग हामी 2-3 पटक हामीहरूसँग रेभेन होटल एसोसिएसन उहाँहरूसँग पनि हामी चाहिँ के अरे एउटा मिटिङ बसिएको अवस्थामा छ, उहाँहरूले कसरी कति बजीसम्म चलाउने अथवा 24 घन्टाका कन्सेप्टहरू पनि आइरहेछन् त्यसको लागि एउटा सडन मापदण्ड उहाँहरूले चाहिँ मा आएर अनि त्यो क्राइटेरिया मिट गरेर यसरी सञ्चालन गर्ने भन्ने एउटा सहकारी भइसकेको अवस्था छ र चाँडोभन्दा चाँडो यो हामी जिल्ला प्रशासन मार्फत हामीले यसको निर्णय गरेर उहाँलाई उहाँको व्यवसायलाई
सुरक्षा प्रदान हामीले गर्ने उहाँले व्यवस्थित र मर्यादित हिसाबले आफ्नो व्यवसायलाई चाहिँ सञ्चालन गर्ने सन्दर्भमा चाँडो यसको निर्णय हुँदैछ। यसमा चाहिँ कुनै पनि सुरक्षा प्रोभाइड गर्नमा कुनै पनि समस्या छैन, हामी पूर्ण सुरक्षा दिन्छौँ, तर उहाँहरूले आफ्नो व्यवसायलाई मर्यादित हिसाबले चाहिँ सञ्चालन गर्नु पऱ्यो। विशेष त लेक साइड एरियातिरको व्यवसाय रात्रिकालीन बढी चल्छ, यसभन्दा अगाडि पनि चलिरहेको छ। केही व्यवसायहरू त डेलिगेसन नै आयो जिल्ला प्रहरी कार्यालयमा, होइन पीडा नभइकन पक्कै आउनु भएको छैन। र अब तपाईँको यो कास्की बसाइलाई सम्झिन लायक चाहिँ सबै हिसाबबाट के गर्नुहुनेछ र के गर्नुभयो अहिलेसम्म भनिदिनुहोस् न दर्शकलाई। होइन, अब यस्तो छ, अब यो सुन्दर पोखरालाई सुरक्षित पोखरा कसरी बनाउने भन्ने सन्दर्भमा मैले अब व्यापक रूपमा यहाँका सम्पूर्ण नागरिक समाज, यहाँका विभिन्न व्यवसायसँग आबद्ध भएका सम्पूर्णसँग पनि मैले के सहकार्य गरिरहेको अवस्था छ। जस्तै अब यहाँ सुरक्षाको दृष्टिकोणले हेर्ने भने सबभन्दा ठुलो यहाँ लागु औषधको ठुलो समस्या छ। हामीले लागु औषध विरुद्धको महाअभियान सुरु गरेका छौँ। 72 वडामा हामीले चाहिँ लागु औषध विरुद्धको महाअभियान वडा समिति गठन गरिसकेका छौँ। हामीले उहाँहरूलाई ओरिएन्टेसन दिन सुरु गरिसकेका छौँ र योलाई पनि एउटा सोसल प्रेसरको रूपमा अगाडि बढाउने र अन्य अपराध नियन्त्रणमा रोकथाममा पनि जिरो टलरेन्सका साथ हामी अगाडि बढ्ने भन्ने हाम्रो जुन एउटा कार्ययोजना छ त्यो अनुरूप हामी चाहिँ अगाडि बढेका छौँ। र एज अ होल हामी सुरक्षा प्रोभाइड गर्नमा हामी तत्पर छौँ, अवरात्र खटिएका छौँ र कुनै पनि के अरे कर्नर नुक एन्ड कर्नरमा हामी सेक्युरिटी ल्याप्स नराखेर पूर्ण सुरक्षा प्रदान गर्न गर्छौँ र यहाँहरूलाई चाहिँ फेवर टेलिभिजन मार्फत पनि जानकारी दिन चाहन्छु। र तपाईँहरू ढुक्क भएर चाडपर्व मनाउनुहोस्, मर्यादित बनाउनुहोस्, सुरक्षित हिसाबले तपाईँहरूले गर्नुपर्ने के हो नगर्ने के हो भन्ने कुरा सबको सबैले यहाँहरूले बुझ्नु भएको छ र त्यस्तो किसिमको कुनै पनि आपराधिक गतिविधि कहीँ कतै हुन्छ, कसैलाई के जानकारी आउँछ भने यहाँहरूले पनि हामीलाई चाहिँ समयमा खबर दिनुहोस्, त्यसको चाहिँ हामी तुरन्त त्यो घटनामा रेस्पोन्ड गरेर ठुलो घटना हुन गर्न नदिनको लागि हामी त्यहाँ आफ्नो चाहिँ उपस्थिति तुरन्त प्रम्प्टली हाम्रो एक्सन हुनेछ भन्ने पनि जानकारी गराउन चाहन्छु। र एज अ होल कास्कीको सुरक्षा प्रदान गर्ने क्रममा चाहिँ सबै सेक्टरलाई हामीले समेटेर अगाडि बढेको अवस्था छ, चाहे त्यो होटल व्यवसाय होस्, चाहे रेस्टुरेन्ट व्यवसाय होस्, चाहे त्यो अन्य व्यवसायहरू होस्, सम्पूर्णलाई उहाँ समन्वय गरेको अवस्था छ। अहिले अब भर्खरै हामीले हिजो मात्र उद्योगवाणी सँगसँग सहकार्यमा हामीले चाहिँ होल कास्की जिल्लाभरि 122 ठाउँमा हामीले चाहिँ सिसिटिभी जडान गर्ने स्थानहरू मात्र पोइन्टहरू आइडेन्टिफाई भएको छ, यसको सहकार्य अगाडि बढेको छ र यो सुन्दर पोखरालाई सुरक्षित पोखरा बनाउने क्रममा यहाँहरूको सम्पूर्ण को नागरिक समाज, सम्पूर्ण व्यवसायहरूको, सम्पूर्ण स्टेक होल्डर्सहरूको सबैको चाहिँ पार्टिसिपेसनको जरुरत छ। यहाँहरूको सहभागिताको कारणले गर्दा हामी यो के अरे अपराध रहित समाजको सृजना गर्नमा हामी तत्पर रात अहोरात्र लागिरहेका छौँ, यहाँको सहयोगको अपेक्षा गरेका छौँ। त्यस यहाँको सहयोग भएको अवस्थामा हामी कुनै पनि स्थानहरूमा कुनै पनि अपराध हुन दिँदैनौँ, शान्ति सुरक्षा अमन कायम हुन्छ र प्रहरी मेरो साथी भन्ने जुन नाराका साथ हामी अगाडि बढेका छौँ, यो नारालाई हामी सार्थक बनाउँदै अगाडि बढ्ने छौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच। अब हामी कार्यक्रमलाई निरन्तर रूपमा साङ्गीतिक कोसिलीहरूको प्रस्तुतिकरणमै जोड्छौँ। I'm
I'm sorry, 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 I'm sorry,
खोई तो धाना
लौत दर्शकबिन यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। तिहार विशेष कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु र यो कार्यक्रमलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन सुजनलाई धन्यवाद। दृश्य सम्पादन कक्षमा रहेर हामीलाई साथ दिनुभयो सुभाष र विनोदलाई धन्यवाद। त्यसै गरी एमसिआरमा रहेर साथ दिनुहुने सम्पूर्ण एमसिआरका साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्छु। दर्शक महानुभाव कुन चाहिँ लिपो खुसी हुन्नन् यसरी सयपत्री फुल फुलेको पल प्रकृतिको मातासँगै धानका बाला झुलेको पल शुभ दीपावलीको सुखद शुभकामना। धेरै नेपाली मनहरू यति बेला विदेशमा हुनुहुन्छ र विदेशमा पनि हामीलाई युट्युबमा हेरिरहनु भएको छ। फेवा टेलिभिजन एचडी सर्च गरेर अनि स्वदेशमा टेलिभिजनमा हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई फुलहरूको र बत्तीहरूको चाड अनि सप्तरङ्गी टिकाहरूको चाड शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। नेपाल प्रहरी श्रीमती सङ्घले आयोजना गरेको यो देउसी भैलो कार्यक्रम जिल्ला प्रहरी कार्यालय कास्कीबाट हामीले तपाईँ समक्ष प्रस्तुत गऱ्यौँ र कस्तो लाग्यो हाम्रो कार्यक्रम? राष्ट्रको सेवामा कार्यरत राष्ट्र सेवक प्रहरीहरू कति त शान्ति सुरक्षा कायम गर्न तल्लीन हुनुहुन्छ, न त चाड न त बाड, चाडबाडको बेलामा पनि ड्युटीमा खटिरहनुहुन्छ। हो, उहाँहरूले खेल्नुभएको देउसी, उहाँहरूले गर्नुभएको रमाइलो आज हामीले जिल्ला प्रहरी कार्यालय कास्कीबाट तपाईँलाई प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो? रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। थुप्रै सुरक्षाकर्मीहरू हुनुहुन्छ यो देशको रक्षाको लागि खटिरहने सुरक्षाकर्मीहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, अनुसन्धान लगायत सम्पूर्ण सुरक्षा संयन्त्रमा रहनुभएका नेपाली मन दिलभित्र देश बोकेका सम्पूर्ण नेपालीहरू तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना दीपावलीको। त्यसको महानुभाव यो सयपत्री फुल कस्तो मजाले बसाएको छ हेर्नुहोस् न। एउटी चेलीले यी फुलहरू उन्छिन् र फुलको माला आफ्ना दाजुभाइलाई लगाइदिन्छन् अनि चेलीले पनि सप्तरङ्गी टिका आफ्नो भाइको वा दाइको दीर्घायुको कामनासहित दुबो अनि तेल र पानीले छेक्दै गर्दाखेरिको एउटा गजबको चाड र मलाई व्यक्तिगत हिसाबमा पनि अत्यन्तै मनपर्ने चाड हो र खुबै रमाइलो गर्न मन लाग्छ। मलाई खुबै याद आइरहेको छ बालापनको, जति बेला हामी सानो थियौँ र तिन चारजना साथीहरू देउसी खेल्न जान्थ्यौँ अनि त्यहाँबाट भट्याउन कसैलाई आउँदैन थियो अनि छानामाथि घिरौँला के दिन्छौँ दिन्छन् हेरौँला, साइकलको टायर लगायतका यस्ता शब्दहरू राखेर हामीले भट्याउँथ्यौँ र रमाइलो गर्थ्यौँ। र तपाईँले पनि गर्दै हुनुहुन्छ होला, गाउँ बस्तीमा शुभ दीपावली छाएको छ र सम्पूर्ण दर्शकहरूलाई रमाइलो अथवा खुसियाली आएको छ हामी अपेक्षा गर्न सक्छौँ। र यो पछाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ, एकपटक मैले यहाँलाई देखाउँ, जिल्ला प्रहरी कार्यालय कास्कीको कार्यालय हो यो र यहीँ देउसी भैलो भयो र देउसी भैलो हुँदै गर्दाखेरि हामीले यहाँको दृश्य तपाईँलाई सम्प्रेषण गऱ्यौँ र यो कार्यक्रम हेरेर साथ दिनुहुने सबै सबै दर्शक महानुभावहरूलाई
मैले धन्यवाद भन्छु र साथ दिनुभएकोमा सबैलाई धन्यवाद भन्दै यो श्रृङ्खलाबाट क्यामेरा पर्सन सुजनसँगै म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार, ह्याप्पी तिहार।